स्वागत छ मेरो नेपाली सिलाई बुन्ने च्यानलमा। म आज हजुरको सामु फेरि एउटा नयाँ बुन्ने तरिका लिएर उपस्थित भइसकेँ। मैले मेरो च्यानलभित्र यस्तो बुनाइ अझैसम्म राखेको छैन, मैले आज सुरुमा राख्दैछु। हजुरलाई कतिजनालाई मनपर्छ, जसलाई मनपर्छ उहाँहरूको लागि यो एकदम उत्तम र राम्रो भिडियो मानिनेछ, र कसैले यो प्राय जसोलाई मन नपर्न सक्छ उहाँहरूको लागि मैले फेरि छुट्टै छुट्टै डिजाइन ल्याउने नै छु। यो कुरुसले बिनिएको, वास्तवमा भन्ने हो भने यो नेपाली झोला हो। यो सबैलाई यो झोला मन नपर्न सक्छ। यो मेरो योपट्टि कुनै शब्दहरू लेखिएको छ र योपट्टि फेरि बुट्टा छ। मैले हजुरलाई शब्द लेखेको देखाउँदैन किनकि यो बुट्टा मात्रै सिकाउने छु आजको भिडियोमा। र झुम्का फेरि यस्तो खालको झुम्का छ। यो झोला प्राय जसो अहिले मगर ड्रेसहरूमा, गुरुङ राई लिम्बूको ड्रेसहरूमा भिर्ने गरिन्छ। त्यसको लागि एकदम राम्रो मानिने गर्छ र मलाई धेरै आग्रह पनि गर्नुभएको छ, मगर ड्रेसमा भिर्ने झोला बिन्नुहोस् र कुरुसले बिनेर विभिन्न किसिमका बुट्टाहरूको डिजाइन बनाएर कुरुसले एकदम राम्रोसँग सिकाउनुहोस् भन्ने उहाँहरूको आग्रह थियो। मैले उहाँहरूकै आग्रहलाई मध्यनजर गर्दै, यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेरिदिनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। यदि भिडियो मन परेछ भने लाइक गर्नुहोला र सेयर गर्नुहोला भन्दै मैले आज हजुरलाई यही झोलाको बुनाइ सिकाउँछु, म सुरु गर्छु। मैले यो झोला बिन्नलाई तिनवटा रङको धागो लिएको छु। यो अनेक बुट्टा बनाउनु पर्छ त्यसैले यसमा विभिन्न रङको धागो आवश्यक पर्छ। जति पनि मैले स्वेटर बिनेर राखेको छु, स्वेटर बुन्ने धागा यसमा प्रयोग हुँदैन। यो झोला बुन्नलाई यस्तो खालको धागो प्रयोगमा आउँछ। हजुरलाई यदि थाहा छैन भने बजारमा गएर झोला बुन्ने धागो दिनुहोस् भनेर माग्न सक्नुहुन्छ, यही धागो पाउनुहुन्छ हजुरले। र तिनवटा कलरको धागो लिएको छु। म सुरु गर्दैछु। अब सुरुमा तिर लगाउनु पर्नेछ, यसलाई फेरि क्रुसले बिन्नुपर्छ। मैले यसमा 6 नम्बरे क्रुस प्रयोग गर्दैछु, हेर्न सक्नुहुन्छ नम्बर। अनि सुरुमा मैले यो धागोले बिन्छु। यसरी सुर्कानी पार्नुहोस् सुरुमा, त्यसपछि यसमा राख्नुहोस्। अनि मैले चाहिँ देब्रे हातले बिन्छु, हजुरले चाहिँ दाहिने हातले बिन्न सक्नुहुन्छ। हजुरको जुन हात लाग्छ त्यही हातले बिन्नुहोला। बिनाइ चाहिँ देब्रेले बिने पनि दाहिनेले बिने पनि सेम हुनेछ। यसरी अब सिक्री तान्दै जानुहोस्। यसरी सिक्री धेरै लामो पनि बनाउनु हुँदैन र धेरै छोटो पनि बनाउनु हुँदैन, ठिक्कको यसरी बिन्न सजिलो हुने सिक्री तान्नु पर्नेछ। यी र यो सिक्री यति नै तान्नुपर्छ भन्ने छैन, हजुरलाई जति आवश्यक पर्छ, जत्रो बनाउन चाहनुहुन्छ त्यत्रै तान्न सक्नुहुन्छ। मैले चाहिँ हजुरलाई यही बुट्टा सिकाउँछु, तर एउटा बुट्टा मात्रै सिकाउँछु। मैले सानो बिन्ने छु, यो धेरै समय लाग्छ यो बिन्न, त्यसैले यो पुरै बिन्ने बेला भिडियो पनि अति लामो हुन्छ। मैले एउटै बुट्टा मात्रै राखेर सिकाउँदैछु र हजुरले जतिवटा बुट्टासम्मको पनि बनाउन सक्नुहुन्छ, जत्रो पनि बनाउन सक्नुहुन्छ।
मैले यति नै तीर लगाएर मेरो योसँग नाप्ने हो भने यति हुन्छ यी ठिक्कको यो एउटा बुट्टा बिचमा राखेपछि एउटा बुट्टा अट्छ हेर्न सक्नुहुन्छ मैले यति नै तीर लगाएँ र हजुरलाई कति हजुरहरूले कत्रो बनाउनु हुने हो त्यही अनुसारको तीर लगाएर यति गराउनु पर्नेछ र तीर लगाइसकेपछि सुरुको बुनाई हेर्नुहोस् यो एक सिक्रीलाई छोडेर अर्को सिक्रीमा यत्तिकै गुवाबेर यसरी बिन्ने पर्नेछ यो ले एकचोटि यसमा गुवाब्ने अनि यसरी तान्ने अनि एकैचोटि दुईवटा घरलाई बिनिदिने यो प्रत्येक सिक्रीमा एक एकचोटि मात्रै बिन्नु पर्नेछ हेर्न सक्नुहुन्छ हजुरले सिक्री यसरी सिधै सिक्रीमा लग्ने अनि यसरी फेरि एक सिक्री बिनिसकेपछि अर्को सिक्रीमा गुवाप्ने अनि यसरी ल्याउने त्यसपछि फेरि अर्को सिक्रीमा ए यस्तो हुँदै जान्छ त्यसपछि फेरि अर्को सिक्रीमा एकचोटि तान्ने अनि सिधै दुईवटा घरलाई एक घर बनाउने यसरी नै बिन्नु पर्नेछ ए यसरी पुरै है अन्तिमको सिक्रीसम्म बिन्नु पर्नेछ प्रत्येक सिक्रीमा एक एकचोटि बिनेर यसरी यसमा राख्ने अनि यसरी तान्ने अनि यो दुई घरलाई एकै घर बनाउने म यसै गरी बिनेर यहाँ अन्तिमको घरसम्म ल्याउँछु यसरी अन्तिम सिक्रीसम्म बिनिसकेपछि यस्तो भएको छ अब यसलाई यहीतिर फर्काएर बिन्नुपर्ने हुन्छ यस्तो छ यो अन्तिम सिक्रीसम्म बिनेर सक्यो अब यहीँनिर अर्को सिक्रीमा यसरी बिन्ने छेउको सिक्रीमा त्यसपछि योपट्टि फर्काएर बिन्नुपर्नेछ यो यस्तो हुन्छ यसरी गोलो गोलो गराएर बिन्दै जानुपर्ने हुन्छ यसरी घुमाएर बिन्नुपर्ने हुन्छ अब यति भइसकेपछि यो फेरि योपट्टि घुमाएर ए प्रत्येक सिक्रीमा एक एकचोटि वाबेर यसरी बिन्नुपर्नेछ हेर्नुहोस् यो सिक्री देखिरहेको छ यही सिक्रीमा यसरी बिन्नुपर्ने हुन्छ ए यसरी
नर्सरी फिर यही बिनई में प्रत्येक सिक्री में एक एक चोटि बिंदी गरेर यो अंतिम को सिक्रीसम्म बिनेर सकाउनुस्। यो यसरी मसिनो भएर बटर लिएको हुन्छ, पछि आफै बन्न सक्छ। अब यति अन्तिमसम्म बिनिसकेपछि यसरी अब यहाँनिर छिउनेर छ, छिउनेर पनि यसरी नै राखेर बिन्नुहोस्। यसरी दुई लाइन बिनिसकेपछि अब यो प्रत्येक सिक्री देखिरहेको हुन्छ, यही सिक्रीमा एउटा पनि सिक्री नछुटाएर बिन्नु पर्ने हुन्छ। यो अन्तिमको अब यसरी सिक्री टिप्ने, यो यसरी सिङ्गल नटिपेर डबल नै टिप्नुपर्छ। हेर्नुहोस् ए यसरी अनि यसरी भरण राख्ने। यसरी प्रत्येक सिक्रीमा यसरी नै बिन्दै धेरै घुमाउरो बिन्नु पर्ने हुन्छ। यो एकदम ढिलो हुन्छ र राम्रो डिजाइनहरू पनि बन्ने गर्छ यस्तो बिनाइमा। यसरी प्रत्येक सिक्रीमा घुमाउँदै बिन्दै गरेर फेरि अन्तिमसम्म जाने, अन्तिममा पनि यही सिक्री देखिरहेको हुन्छ, त्यो सिक्रीलाई नछुटाएर फेरि यसरी घुमाएर बिनिराख्नुपर्छ। मैले फेरि यही बिनाइमा यहाँ अन्तिमसम्म ल्याउँछु हजुरहरू। यो तेर्छोमा जति पनि सिक्री छ यो सिक्री नछुटाएर बिन्नुहोला हजुरलाई मैले भनिरहेको छु। र यो अन्तिममा अलिक गाह्रो हुनसक्छ, मैले हजुरलाई एक दुईचोटि सिकाउँदैछु। यसरी नै सिक्री टिपेर बिन्दै जानुस् ए। एकदम कडा बन्ने गर्छ बिन्ने बेला, र यदि लुज बिन्नु भयो भने लुज पनि हुन्छ, तर यो झोला लुज बिनाइ अलि राम्रो मानिँदैन, त्यसैले यसरी कडा नै बिन्नुपर्ने हुन्छ ए। यसरी नै बिन्दै अन्तिमसम्म जान्छु म। त्यसपछि फेरि यो कर्नरमा हजुरलाई सिकाउनेछु, अनि फेरि यही सिक्री सिक्री एउटा पनि सिक्री छुटाउनु हुँदैन, यसरी सिक्री सिक्री बिन्दै जानुपर्ने हुन्छ। यसरी सिक्री देखिरहेको हुन्छ, अब यो कर्नरमा पनि सिक्री देखिन्छ, यही सिक्रीलाई नै तानेर बिन्नुपर्ने हुन्छ। यसरी प्रत्येक सिक्रीमा बिन्दी आएर फेरि यो कर्नरमा पनि यसरी सिक्री देखिरहेको हुन्छ। भिडियोमा हजुरले नदेख्न सक्नुहुन्छ, तर हजुरले बिन्दै गर्दा आफ्नोमा देख्नुहुन्छ। यसरी सिक्री गराएर फेरि एउटा सिक्री पनि छोड्नु हुँदैन, यहाँ यो बिनाइमा एउटा सिक्री छुट्यो भने बिनाइ फरक आउँछ, त्यसैले यसरी प्रत्येक सिक्रीमा सरासर यसरी घुमाउँदै बिन्दै गर्नुपर्ने हुन्छ। फेरि ए यसरी हेर्नुहोस्, यो सानो यस्तो बनिसकेको छ यी। अब यसलाई एउटा पनि सिक्री नछुटाएर प्रत्येक सिक्रीमा एक एकचोटि गोबेर मैले योभन्दा अलिकति ठुलो बनाउँछु। एउटा सिक्री पनि नछुटाउने, यो अहिले कर्नरमा पनि एक दुईचोटि बिनिसकेपछि सिक्री देखिहाल्छ, त्यो सिक्रीलाई पनि यसरी नै बिन्दै बिन्दै गरेर धेरै राउन्ड बिन्नुपर्नेछ। मैले केही राउन्ड बिन्छु यसरी नै।
यसरी नै पुरै घुमाउरो बिनेर मेरो यत्रो बनिसकेको छ। हेर्नुस्, यो उल्टो मानिन्छ र यो भित्रपट्टिकोलाई सुल्टो मान्नुपर्ने हुन्छ। यो झोलाको हेर्नुस्, यसमा मैले मात्र एउटा बुट्टा राख्नेछु। मेरो एउटा बुट्टा मज्जाले आँट्छ, हेर्न सक्नुहुन्छ। यो भाग वरपरको भयो अनि बिचमा एउटा बुट्टा मैले यसरी नै बिचमा एउटा बुट्टा मात्र राख्नेछु। यो बुट्टा जसरी राख्छु त्यसरी नै प्रत्येक ठाउँ ठाउँमा राख्न हजुरले सकिहाल्नुहुन्छ। अब यति जति भयो भने हजुरले यसलाई यसरी उल्टो बनाएर बिन्दा एकदम सजिलो हुन्छ। यसरी बिनिराख्दा अलि गाह्रो पर्छ र यसलाई यति जति भयो यति जति भयो भने यसरी सुल्टो पारिदिनुहोस्। त्यसपछि प्रत्येकमा स्रासर यसरी सिक्री देखिरहेको हुन्छ, यसरी सिक्रीमा बिन्न सक्नुहुन्छ। यसरी बिन्दा एकदम सजिलो पर्छ। त्यो उल्टोपट्टि बिन्ने बेला अलि भित्रपट्टि कुरुस राख्नुपर्ने हुन्छ, गाह्रो हुन्छ। यसरी यसलाई सुल्टोपट्टि गराएर बिन्न सक्नुहुन्छ। मैले यसमा अर्को ढाका जोडेर यो गुराँसको पात बनाउन सुरु गर्दैछु। मैले यति नै बिने यो छेउपट्टि र यो छेउपट्टि पनि मैले यति नै बिन्नेछु। मैले यो छेउपट्टि 1, 2, 3, 4, 5, 6, 7, 8 सिक्री बिनिसकेँ। अब यसमा सिक्री गनेर त खासै सम्भव हुँदैन, तर मैले अन्दाजी यति बिन्छु अनि यो बिचमा गुराँस डिजाइन बनाउनु पर्नेछ। अब यति भइसकेपछि मैले यसको पाटको लागि मैले यो सेतो धागा प्रयोग गर्दैछु। हजुरले कलर मिल्ने धागो प्रयोग गर्नुहोला। र यसको फुलको लागि मैले यो यस्तो कलरको धागो प्रयोग गर्दैछु। अब यति भइसकेपछि सुरुमा यो दुईवटा पाटको डिजाइन बनाउनु पर्नेछ। एक घर, दुई घर, तिन घर, चार घर, पाँच घर, छ घर गराउँदै लग्नु पर्नेछ। मैले त्यसरी नै लग्छु। सुरुमा एक घर बनाउनु पर्छ। अब एक घर बनाउँदा यसरी धागो जोड्दा यसरी जोड्नुहोस्। यसलाई यसमा यसको एउटा घर टिपेको हुनुपर्छ। यसरी घर टिप्नुहोस्। त्यसपछि यसलाई यत्तिकै छोडेर यो अर्को धागोले यसलाई सकाइदिनुहोस्। यी यो धागो यस्तो छ अनि यसरी यो औँलाले यसमा च्यापेर यिन दुईवटा घरलाई बिन्दिनुहोस्। त्यसपछि यसलाई अलि लामै तान्नुहोस् अनि अर्को सिक्रीमा यसरी बिन्दिनुहोस्। यी त्यसपछि यसलाई यत्तिकै छोड्ने अनि यसले बिन्नुपर्ने हुन्छ। यसले फेरि यो दुई घरलाई यसरी सघाउने। यी त्यसपछि अब बिचमा बिन्नुहोस्। एक यो यसरी यो ढाकोलाई बिचमै लगिराख्नुपर्छ अलि कसेर। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ,
आठ नौ नौ घर बिनी सके यो पट्टी यो धागो यस्तो देखिरहेको हुन्छ, यसलाई यसरी तान्दिनुस् अनि यो धागो पनि देखा पर्दैन है। त्यसपछि यो मेरो ठीक बीच भागमा बनाउन खोजिरहेकी छु मैले है। मैले अझै एक दुई घर बिन्छु, यत्तिकैमा अर्को राखे पनि हुन्छ, तर मैले यसरी अब एक घर यसरी बिनिसकेपछि मेरो योसँग 11 घर भयो, यसले अब यत्तिकै छोडिदिनुस्। यो धागा लिएर यसरी दुईवटा घरलाई सकाइदिनुस्। त्यसपछि अर्को सिक्रीमा एक घर ल्याउनुस् यसरी। त्यसपछि यसलाई फेरि यत्तिकै छोडिदिनुस् अनि यसले सकाइदिनुस्। त्यसपछि यसलाई फेरि बिचमा राखेर प्रत्येक सिक्रीमा बिन्दै जानुस् यसरी। यसरी म फेरि बिनेर अर्कोपट्टिसम्म एक घुमाउरो बिन्दै गरेर प्रत्येक सिक्रीमा बिनेर यो पट्टि आउँछु, यो भागभरि बिन्छु। यसरी यो पट्टि आइसकेको छ मेरो बिनाइ। अब एक घर बिन्छु, त्यसपछि यो ढागोलाई यत्तिकै छोडेर यो ढागोले यो दुईवटा घरलाई यसरी बन्द गरिदिन्छु अनि एक घर टिप्छु यो सेतो ढागोले यसरी। त्यसपछि यसलाई फेरि यत्तिकै छोडिदिन्छु अनि यसले बिन्छु। मैले दुवैपट्टि एक एक ठाउँ मात्रै बुट्टा बनाउँदैछु। हजुरले त यत्रो बिन्नुहुन्न, पक्कै पनि कम्तीमा पनि यत्रो बिन्नुहुन्छ हजुरलाई आवश्यक परेअनुसार। र हजुरले यस्तै गरी यति जति छोडेर यहाँनिरबाट सुरु गर्नुहोला अनि यति छोडिसकेपछि फेरि बिचमा कम्तीमा पनि 20 घर जति ग्याप छोड्नुहोला अनि फेरि यहाँनिर जसरी बुट्टा बनायो त्यसरी नै बुट्टा सुरु गर्नुहोला। अनि सुरुमा दुईवटा पार्टको मात्रै सुरु गर्नुपर्नेछ, यो एउटा पार्ट, यो एउटा पार्ट। त्यसपछि यो एउटा पार्ट जब आधा बन्छ, आधा भागसम्म, त्यसपछि अर्को दुईवटा पार्ट सुरु गर्नुपर्ने हुन्छ। त्यसैले हजुरले एउटा बुट्टामा मानिलिऊ यहाँनिर 20 घर छोडेर यहाँनिर 10 घरमा यो बुट्टा बन्यो, त्यसपछि फेरि 20 घर खाली जुन यो ब्याकग्राउन्डको धागो छ यसरी बिन्ने, त्यसपछि फेरि जुनले बुट्टा बनाउन लाग्नुभएको छ त्यसैले बिन्ने यो 10 घर, त्यसपछि फेरि ब्याकग्राउन्डको धागो, त्यसपछि बुट्टा बनाउने धागो र ब्याकग्राउन्डको धागो गरेर बिन्ने अनि फेरि बाँकी ब्याकग्राउन्डको धागो, यसरी नै घुमाएर हजुरले आफूलाई कता कता बुट्टा राख्नुपर्ने हो त्यही अनुसार बनाउन सक्नुहुन्छ। मैले यसरी योपट्टि यति नै राखेँ, योपट्टि मैले यो मेरो झोलामा मात्र एकवटा बुट्टा मात्रै राख्नेछु जो कि यसरी एउटा मात्रै जानेछ। त्यसपछि अब बिचमा फेरि मैले 10 घर बिन्छु।
दस घर बिनी सके फिर बुट्टा राख्ने छु। यसरी यसलाई दस घर यही धागाले पनि एघारमा मैले यसरी एक घर टिप्छु अनि यसलाई यत्तिकै राख्छु। अनि यो उल्टोपट्टि यो सेतो धागोको यानि कि जुन बुट्टा बनाइराख्नु भएको छ त्यो धागो यसरी माथि उठेको हुन्छ, यसलाई यसरी बिस्तारै तानिदिनुहोस् ए। अनि यो ब्याकग्राउन्डको धागो मात्रै देखा पर्छ। त्यसपछि यो धागोलाई यत्तिकै राखेर हजुरले फेरि एक घर यो सेटोले बिन्नुपर्छ। यसरी सुरुमा दुई घर बन्द गरिदिने, त्यसपछि एक घर सेटोले ल्याउने यी, अनि यसलाई यत्तिकै छोडिदिने, फेरि यसले बन्द गर्ने। त्यसपछि यसलाई फेरि आफू सँगसँगै लगेर जुन बुट्टा बनाइन्छ त्यो धागोलाई आफू सँगसँगै यसरी बिचमा राखेर लग्नु पर्नेछ। यसरी ए यो बिचैमा छ। यसरी यति बनाइसकेपछि फेरि सरासर एउटा पनि सिक्री यानि कि घर नछोडेर प्रत्येकमा यसरी एक एकचोटि बिन्दै गरेर जब यहाँ बुट्टा बनाउने घर छ त्योसम्म लिएर आउनुहोस्। म यसरी नै बिनेर जाँदैछु। यसरी सबै बिनेर यो जब अगाडि सुरुमा बुट्टा बनाएको घर छ त्यहाँसम्म बिनेर ल्याउने। मेरो यहाँनिर एक घर अझै अगाडि छ, मैले एक घर ल्याउँछु। त्यसपछि यसलाई यत्तिकै छोडिदिएर यसले यो जुन सेटो उसको घर छ त्यसलाई मैले यही सेटोले बिन्छु। यो एक घर बिन्ने यो पार्ट बनाउँदै गरेको दोस्रो बुनाइ हो। यसरी यसलाई अब अहिले आफ्नै धागोले यसरी बिन्दिने, त्यसपछि अर्को एक घर पनि यसले टिप्ने। अब यो बिचकोमा घर घट्दै जान्छ, यो पनि अलियतादेखि बिन्नुपर्छ। यो सिधा चाहिँ सिधै बिन्दै जानुपर्नेछ, यो पनि सिधै, र यो बिचबिचमा चाहिँ प्रत्येक एक एक राउन्डमा योदेखि अलिता एक राउन्ड एकचोटि बिन्ने, योदेखि एक राउन्ड अगाडि एकचोटि बिन्ने। हेर्नुहोस् अब यहाँनिर मेरो सेटो दुई घर बनिसकेको छ। त्यसपछि यसरी बन्द गर्छु अनि बिचमा बिन्छु। यसरी सबै पिनेर एक सिक्री छोड्नु पर्ने हुन्छ। यसरी अब यसलाई यत्तिकै बिन्ने अनि यो ढाकोलाई तानेर यो अर्को सिक्री नआउँदै यसरी जुन एक सिक्री अझै बाँकी छ यसलाई यत्तिकै गराइदिने अनि यो एक सिक्री ब्याकग्राउन्डको धागोको कलर छ त्यसैले अगाडि नै यसले टिप्दिने अनि यसलाई यसले बन्द गर्ने। फेरि यो जुन सेटो उसको घर छ त्यसलाई
ए ढाकोले बिन्ने ई त्यसपछि यसले बन्द गर्ने हैन यसले बन्द गर्ने अनि यो बाकी यो आफ्नो कलरको धागो भरि फेरि सरासर अर्को पट्टीको बुट्टा नाञ्जेलसम्म यसरी बिन्दै जाने प्रत्येक घरमा अगाडि एक घर मात्रै थियो अहिले दुई घर बन्न आएको छ अब यो यसरी बीचबीचमा हुँदै आउँछ यो एक दुई भयो यो छ घर बनाउनु पर्नेछ यो पट्टि मात्रै बिनेर यो चाहिँ सिधा गइरहेको छ अनि यो घर पनि सिधा गइरहेको छ यो घर मात्रै प्रत्येक राउन्डमा यो साइडतिर बढ्दै यो साइडतिर बढ्दै जान्छ मैले यो राउन्ड सरासरी बिनेर फेरि यो पट्टिको बुट्टा पनि यस्तै गरेर बनाउने छु अब अर्कोपट्टिको बुट्टा आएको छ अर्कोपट्टिको बुट्टा पनि अगाडिको बुट्टा जसरी बनाएको त्यसरी नै बनाउनु पर्नेछ यो आफ्नो घरमा यही सेटोले नै बिन्ने त्यसपछि एक घर अगाडितिर बिन्ने अनि यसलाई यत्तिकै छोडेर यसले बन्द गरिदिने अनि बिचमा यसरी सबै सिक्री बिनेर जब सेटोको अगाडि एक सिक्री बच्छ त्यसलाई यत्तिकै छोड्ने अनि यसले यो दुई घरलाई बन्द गरेर यसकै छेउनिर सेटोभन्दा अगाडिको यसरी ल्याउनु पर्ने हुन्छ त्यसपछि यसलाई पनि यसैले बिन्ने त्यसपछि यसले बन्द गर्ने अनि बाँकी ब्याकग्राउन्ड फेरि सबै सरासर ए आफ्नै कलरको धागोले बिन्दै जानुपर्नेछ यसरी यो अगाडिको बुट्टा र यो पछाडिको सेम बुट्टा हो मेरो त्यसैले अब मैले एकपट्टिको मात्रै बुट्टा बनाएको सिकाउने छु हजुरलाई बुट्टा दुवैपट्टिको बुट्टा सेम भएकोले मैले अब एक साइडको मात्रै बुनाइ हजुरलाई देखाउँदै जानेछु अब जब यहाँनिर आइपुग्छ यसरी यो घर आइपुगेपछि यसले सकाउनु पर्छ अनि अब एक दुई घर बिनेको छ यस अहिले तिन घर बिन्नु पर्ने हुन्छ प्रत्येक राउन्डमा एक एक घर यो पट्टिको योतिर यो पट्टिको योतिर बिन्नु पर्ने हुन्छ यसरी अनि यो अर्को घर पनि बिन्ने त्यसपछि अर्को घर यहाँनिर अर्को कलरको घरमा टिप्ने त्यसपछि यसले सकाउने अनि बिचमा यो कलरको धागोले बिन्ने त्यसपछि यति बिन्ने अनि योपट्टि यतातिर आउँछ योपट्टिको यतातिर आउँछ अनि योपट्टि यति बिनेर
यो ढाकाले सकाउने। त्यसपछि यति तानेर यो सेटो घरको अगाडिको घरलाई नै बिन्ने एक घर, अनि दुई घर फेरि आफ्नै सेटो कलरको ढाको छ, यसरी बिन्ने। अनि आफ्नो घर सकाइसकेपछि फेरि यसले सकाउने। अनि फेरि एउटा पनि घर नछोडेर सरासर आफ्नो आफ्नो घरमा बिन्दै अर्को राउन्डसम्म जाने। यी यसरी यो घर अर्को राउन्डमा यहाँ आउँछ, अर्को राउन्डमा यहाँ, प्रत्येक राउन्डमा यो घरलाई यो पत्ती बिन्ने, यो घरलाई यो पत्ती बिन्ने, त्यसपछि बिचमा एक घर बचुन्जेलसम्म सरासर बिन्दै आउने बिन्दै आउने। अनि यो पात तयार हुन्छ, त्यसपछि फेरि अर्को पात सुरु गर्नुपर्ने हुन्छ। मैले यो पट्टी पनि सेम एउटै छ डिजाइन, त्यसैले मैले एकपट्टि मात्रै हजुरलाई सिकाउँदैछु। यसरी अब अर्को लाइनमा फेरि यो एक घर यो पट्टीबाट च्याप्ने, यो एक घर फेरि यो बिन्नेवाला यो एक घरसँग बिन्ने, बिचमा एक घर बचाउनु पर्नेछ। मैले यसरी नै फेरि यो राउन्ड बिनेर सघाउँछु। अब फेरि यसको थाउनेर आइसकेपछि यसरी दुई घरलाई एक घर बनाउने, अनि यो सेटको आफ्नो घर घरभरि यही सेटोले बिन्दै जाने। अब यहाँनिर एक घर छ अर्को कलरको ढाकाको, यसलाई पनि यसले बिन्ने। अनि यसरी यसले बन्द गर्ने, अनि यसले अहिले अब एक घर मात्रै बिन्नुपर्ने हुन्छ, अब यसले नै बन्द गरिदिने। त्यसपछि यहाँनिर ए बाँकी यसको घरभरि यसरी बिन्दै जाने। यसरी यति भइसकेपछि फेरि बाँकी ब्याकग्राउन्डभरि जस्तो ब्याकग्राउन्ड छ त्यसैले बिन्दै जाने। एउटा सिक्री पनि छ नछोडेर बिन्नुपर्ने हुन्छ। यो तयार भइसक्यो, अब यो
बनाउनु पर्ने छ यो रन बिनेर सक्छु अनि यहाँनिर आएर म बनाउँछु अब बीचमा यसरी एक घर बचाइ लिइसकेपछि अब यो पट्टिको बुट्टा सुरु गर्नुपर्ने छ मेरो यो पट्टिको आधा भइसक्यो यो एक दुई हेर्न सक्नुहुन्छ एक दुई आधा भइसक्यो अब यो सुरु गर्नुपर्ने छ अब बुनाई सेम छ तर अलिकति फेरि अर्को बुट्टा बनाउने धागाको बुनाई बढी छ यसरी बुन्दै लिएर एक दुई तिन चार पाँच छ छ घर बिन्ने छ घर गर्ने त्यसपछि पाँच घर चाहिँ सेतो धागाले बिन्ने बिचमा एक घर चाहिँ यही ब्याकग्राउन्डको धागो राख्नुपर्छ एक दुई तिन चार पाँच छ मैले एक घर पनि यसरी नै बिन्छु त्यसपछि यसले बन्द गर्छु अनि बुट्टा राख्नुपर्छ एक दुई तिन चार पाँच पाँच घर फेरि यही सेतो कलरको धागाले बिन्दैछु हजुरले जुन कलरको धागोले बुट्टा हाल्दै हुनुहुन्छ त्यही कलरको धागाले यो जुन यो एउटा पार्टको आधा भाग बिनिसकेपछि यति घर छुट्याएर अगाडि नै यो कलरको धागाले बिन्नुपर्नेछ दुई तिन चार पाँच पाँच घर यसले बिन्ने अनि बिचमा एक घर ब्याकग्राउन्डको धागोको घर छ त्यसैले यिनी दुई घरलाई सकेर यो एक घरलाई टिप्ने यसरी टिपिसकेपछि यसलाई फेरि यत्तिकै छोडिदिने यो बुट्टाको धागोले यसलाई बन्द गरेर अब यो उसको धागाभरि बिन्ने बुट्टाको जुन घर छ त्यो भरि यसरी बिनिसकेपछि बिचमा फेरि ब्याकग्राउन्डको धागो छ त्यही ब्याकग्राउन्डको धागोले नै यसरी बिन्ने त्यसपछि यो आफ्नो एक घर टिप्ने अनि यसलाई छोडिदिने यो बुट्टाको धागाले नै बिन्ने फेरि यो सबै घर आफ्नो धागोको घरभरि त्यसपछि यसले सकाइदिने फेरि ए अनि एक घर यो ब्याकग्राउन्डको धागोले टिप्ने मात्र एक घर यसरी टिपिसकेपछि फेरि यसैले बन्द गर्ने अनि योपट्टि पाँच घर बिन्यो अब यो बुट्टाको योपट्टि पनि पाँच घर बिनेर लैजाने एक दुई तिन चार पाँच अब यो घरले सकाउने त्यसपछि फेरि अब अर्कोपट्टि पनि मैले यसरी नै टिपेर बनाउनेछु अर्कोपट्टिको बुट्टा पनि यसरी फेरि सबै घरलाई एक एक गरेर बिन्दै लैजाने एउटा सिक्री पनि नछुटाउनु होला यसरी अब मैले अर्कोपट्टि पनि यसरी नै बिन्नेछु यसको पहिलो लाइन बिनिसकियो अब मैले यसरी नै बिन्छु फेरि अर्कोपट्टिको बुट्टा त्यसपछि फेरि यही पट्टिमा मैले सिकाउन आउने छु यसरी मैले योपट्टि पनि बिनेर यतापट्टि आइसकेँ अब यसरी
प्रत्येक राउंड में योपटी को घर योपटी च्याप्दै जानु पर्छ ब्याकग्राउंड को ढागोले अनि योपटी को फिर यसरी च्याप्दै जानु पर्छ। हेर्नुस् मैले बिन्दै छु ए अब यो सेतो कलर को ढागोले पनि ढागोलाई पनि यो ब्याकग्राउंड को ढागोले एक घर बिन्ने यसरी त्यसपछि यसले बन्द गर्ने अनि चार घर आफ्नै कलर को ढागो छ आफ्नै कलर ले बिन्ने यी एक दुई तीन चार अनि यो जुन बीचमा ब्याकग्राउन्ड को ढागो छ यसलाई पनि यतापट्टिकै बुट्टासँग यसरी जुमाइदिने त्यसपछि अब यसलाई यतिकै छोड्ने अनि यो ढागोले उसको एक घर ब्याकग्राउन्ड फेरि यो बुट्टापट्टिको एक घर सेटमा गुवाबेर ल्याउने यसरी अब यो बुट्टा घट्दै जान्छ अगाडि एक दुई तीन चार पाँच छ घर थियो भने अहिले पाँच घर मात्रै हुन जान्छ यसरी त्यसपछि फेरि पाँच यति पाँच घर आफ्नो कलरको ढागोले बिनिसकेपछि बिचको ब्याकग्राउन्ड फेरि ए आफ्नै ढाकाले बिन्ने जुन ब्याकग्राउन्ड छ त्यहीले यो बिचमा देखिरहेको छ एक घर यसरी त्यसपछि फेरि पाँच घर यो ढागोले बिन्ने पाँच घर यसले बिन्ने अनि यसले बन्द गरेर यसको यो बुट्टाको एक घर छ एक घर यो ब्याकग्राउन्डको ढाकोले यसरी बिन्ने त्यसपछि ढाका छोड्दिने अनि यसले बन्द गर्ने अनि यो ब्याकग्राउन्डको कलरको ढाकोलाई पनि यसैले बिन्ने एक दुई तीन चार पाँच यो सुरुमा पाँच घर नै बनाएको थियो यो पट्टिको पाक त्यसैले प्रत्येक राउन्डमा पाँच घर नै बिन्नु पर्नेछ तर पाँच घर बिन्नु पर्दा यो बिचको बुट्टालाई च्याप्दै बुन्दै गर्नुपर्नेछ यो पट्टी पनि यसरी च्यापिरहेको छ यो पट्टी पनि यसरी च्यापिरहेको छ अनि यो पाटको सेप बन्छ यो पट्टी पनि यसरी छट्के च्याप्दै आउँछ पाँच घर पाँच घर पाँच घर नै हुन्छ पाँच घर पाँच घर पाँच घर हुन्छ तर यसरी च्याप्दै च्याप्दै आएर यो बुट्टा र यो बुट्टा यसरी पाट बन्छ अनि बिचको यो बिचको ब्याकग्राउन्ड सिधै गइरहेको छ अब यसलाई यत्तिकै छोड्ने त्यसपछि यसले बन्द गरेर यो सेतोको एक घर पनि यसैले बिन्ने अनि सरासर फेरि यही कलरको ब्याकग्राउन्डभरि बिनिसक्ने अनि फेरि मैले अर्कोपट्टि पनि मेरो बुट्टा सेम छ यसरी नै बनाउँछु अनि यो बुट्टामा फेरि मैले यस्तो डिजाइनको बनाउन आउँछु यसरी मैले फेरि यो पट्टी पनि बनाएँ यो पट्टी पनि बनाएर सकेँ अब फेरि यो पट्टी मैले एक लाइन सिकाउँदैछु
यसरी फेरि यो घर पनि बिन्ने अनि प्रत्येक पटक एक एक घर यो सेतो घरलाई च्याप्दै लैजानु पर्ने छ। यो अहिले फेरि यो घरलाई मैले यसरी च्याप्छु, सेतो घरलाई यो घरले बिन्छु अनि एक दुई तिन चार पाँच फेरि यो घरलाई पनि बिन्ने अनि यो ब्याकग्राउन्डको ठाउँ फेरि यो घरलाई च्याप्ने, त्यसपछि बाँकी घर सरासर सेट बिन्ने अनि यो बिचको चाहिँ सरासर गइरहेको छ। यो जुन यो बिचको छ यो बिचको सरासर गइरहेको छ एक घर। त्यसपछि फेरि योपट्टि यहाँ जाने अनि एक घर, योपट्टि फेरि एक घर छोड्ने अनि यो ब्याकग्राउन्डलाई यहाँनिर ठाउँनिर बिन लिने अनि फेरि यो ब्याकग्राउन्डलाई पनि सेटो ढाकाले बिनेर यो अन्तिममा फेरि यो घर छोड्ने। योपट्टिको बुट्टामा यसरी गराउने, योपट्टिको बुट्टामा फेरि अगाडि चाहिँ यो सेटोलाई एक घर च्यापेर बिन्नुपर्ने हुन्छ। यसरी अब पाँच घर बिन्ने, एक यो सुरुमा पाँच घर सुरु गरिन्छ अनि पाँच घर नै हुन्छ। तिन चार अनि यो ब्याकग्राउन्डको एक घरलाई पनि यही ढाकाले बिन्ने। त्यसपछि यो ब्याकग्राउन्डको ढाको फेरि अर्को घरको सेटोमा जान्छ। यसरी यो ब्याकग्राउन्डको ढाको फेरि यो सेटोमा बिन्ने अनि यो ब्याकग्राउन्डको यसरी छड्के बन्दै जान्छ। हेर्न सक्नुहुन्छ यो ठोप्ला ठोप्ला कालो छ, यसमा यसरी छड्के बन्दै गएर अब यो चाहिँ घट्दै जान्छ। यसरी प्रत्येक राउन्डमा यसरी चाहिँ घटाउँदै लगेर बिन्नुपर्ने हुन्छ। यति बिनिसकेपछि यो ब्याकग्राउन्डको ढाको आउँछ, यो ब्याकग्राउन्डको ढाकोलाई बिचको सरासर आफै यसरी बिन्नुपर्ने हुन्छ। त्यसपछि यो ढाकोले बिन्ने अनि एक दुई तिन चार, चार घर मात्रै बिन्ने, एक दुई तिन चार घर भयो योमा। अब यो यसरी घटाउँदै लगेर यसलाई यहाँनिर एक घर हुन आएको छ। यसरी नै यहाँ पनि सुरुमा पनि एक घर हुन्छ अनि अन्तिममा यसरी घट्दै गएर यहाँनिर पनि एक घर हुन्छ। बिचको फेरि यसरी छड्के भएर यस्तो बन्न आउँछ। म अब यसरी नै यसलाई पुरा गर्दैछु यो पार्टलाई। यति बिनेर यो एक घर ब्याकग्राउन्ड फेरि यतातिर सरेर आउँदैछ। यसरी बन्द गरिदिने अनि यो सेतोमै एक घर यो ब्याकग्राउन्ड बिन्ने। त्यसपछि यसले फेरि बन्द गरिदिने अनि यो ब्याकग्राउन्डको घर यसरी एक घर अनि दुई तिन चार पाँच, यो सुरुमा पाँच घर सुरु गरेको, यो पाँच घर नै भइरहेको छ तर यो साइडतिर घर च्याप्दै आउँछ, यो घट्दै जान्छ। पाँच घर बिनिसकेपछि अब फेरि यसले बन्द गर्ने, अलिकति तान्नुपर्छ, यसले बन्द गर्ने अनि यो सेटोको एक घरमा यसैले बिन्ने। यसरी अब फेरि सरासर
प्रत्येक घर में बिंदी फिर मैं एक राउंड पूरा करें यहाँ आऊँचु फिर हजुरलाई सिकाउने छु। यसरी सरासर बिन्नु पर्ने हुन्छ। यसलाई पनि यो सँगसँगै लगेर बिन्दै जाने। मेरो अब तयार हुन लागिसक्यो। एक लाइन बिनिपछि मेरो यो तयार भइहाल्छ। एकदम गाह्रो हुन्छ यस्तो खालको झोला बिन्न। यसरी यो ब्याकग्राउन्डको घरभरि बिनिसकेर फेरि एक घर यो सेतो कलर बिन्दिने। प्रत्येक राउन्डमा यसरी एक एक घर च्याप्दै जानुपर्ने हुन्छ। मैले हजुरलाई अगाडि पनि भनिरहेको छु। यसरी अब एक दुई तीन चार अनि यहाँ एक गराएर पाँच यो ब्याकग्राउन्डको धागोलाई पनि बिन्दिने। पाँच भइसक्यो। त्यसपछि यो गराइदिने अनि एक घर यो ब्याकग्राउन्डलाई यसले बिन्दिने। त्यसपछि यसमा अब एक घर मात्रै बच्छ। यी एक घर बच्यो। अब यो बिचको एक घर ब्याकग्राउन्ड छ, यसलाई पनि यही ब्याकग्राउन्ड कलरकै धागाले बिन्दिनुपर्छ। त्यसपछि यसले बन्द गर्ने अनि फेरि यही ब्याकग्राउन्डकै धागोले यसरी बनाउने अनि एक घर मात्रै बिन्ने यसलाई पनि। त्यसपछि यो सेटोकै घरमा यसले बिन्ने। त्यसपछि यसलाई छोडिदिने। अब पाँच घर बिन्नुपर्नेछ यो एक घर ब्याकग्राउन्डको सँग। एक तीन चार पाँच अनि यो कलरको धागोले यसरी नै बनाउनु पर्ने हुन्छ यो लाली गुराँसको पाटको डिजाइन। हजुरलाई यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। मैले फेरि यो बुट्टाको डिजाइन योभन्दा पछिल्लो भिडियोमा अवश्य पनि ल्याउनेछु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।